ल एकछिन अब ध्यान दिएर सुन्ने। हामीहरूले लास्ट टाइम पढेको थियो के त च्याउको जीवन चक्रसम्मको कहानी हामीले पढिसकेका छौँ हैन। च्याउमा बेसिडियोस्पोर कसरी बन्छ, बेसिडियोस्पोर बन्ने प्रक्रियादेखि लिएर त्यो बेसिडियोस्पोरबाट हैन प्राथमिक माइसेलियम र प्राथमिक माइसेलियमहरूको कम्बिनेसनबाट द्वितीय माइसेलियम जसलाई डाइकार्योटिक माइसेलियम तिमीहरूलाई बताएका थिएँ र त्यो डाइकार्योटिक माइसेलियम अर्थात् सेकेन्डरी माइसेलियमहरूबाट कसरी सासाना हाइफी र त्यो हाइफीहरूबाट पूर्ण रूपमा माइसेलियम जुन बन्छ त्यो कुरा हामीले छलफल गर्थ्यौँ र पछिबाट त्यही माइसेलियमबाट च्याउ कसरी विकसित भएका थियो भन्ने कुरासम्मको विषय हामी छलफल गरिसकेका छौँ हैन। मतलब लगभग हामी च्याउका जीवन चक्रका हरेक कुराहरू बुझिसकेका छौँ। आज हामी कुरा गर्छौँ च्याउबाट हामीलाई के कस्ता प्रकारको लाभ हुन्छ, च्याउबाट हामीले के कस्ता प्रकारका फाइदा प्राप्त गर्न सक्छौँ। च्याउलाई हामी दुई तरिकाबाट, एउटा त के त पहिलो त च्याउलाई हामी के त खाद्य पदार्थको रूपमा र अर्को च्याउलाई के को रूपमा त औषधिको रूपमा हामी कसरी प्रयोग गर्छौँ, च्याउमा के कस्ता प्रकारका पौष्टिक तत्त्वहरू पाइन्छ र च्याउमा के कस्ता प्रकारका औषधि गुणहरू पाइन्छ जसका विषयमा विशेष रूपमा छलफल गर्नेछौँ। र यसका साथसाथै हैन विभिन्न प्रकारका च्याउहरूमध्ये हैन कन्ने च्याउको खेती कसरी गरिन्छ त्यसको प्रोसेसलाई बुझ्ने प्रयास गर्छौँ। कुरा बुझेको होइन? ल बीचमा हल्ला गर्ने काम नगर्ने, एकदम ध्यान दिएर सुन्ने काम गरौँ, ठीक छ? त सबभन्दा पहिले अब हामी च्याउको उपयोग कुन कुन ठाउँमा र कुन कुन क्षेत्रमा यसलाई हामी मुख्य रूपमा यसलाई प्रयोग गर्ने गर्छौँ। त तिमीलाई अहिले भनेको छु च्याउलाई अहिले होइन प्राचीन कालदेखि यसलाई खाद्य पदार्थ र के को रूपमा त औषधिको रूपमा प्रयोग गर्दै आइरहेको छ हैन। अहिले पनि हामीहरू च्याउको जुन खेती गरेर धेरै मानिसहरूले यसलाई खाद्य पदार्थको रूपमा खास गरेर हामीहरू तरकारीको रूपमा यसलाई प्रयोग गर्दै आइरहेछौँ हामीहरू पनि। हुनको लागि त हाम्रो कल्चरमा यसको अलि बढी प्रयोग छैन, तर पनि नेपालको अधिकांश ठाउँहरूमा बढीभन्दा बढी यसको प्रयोग गर्ने गरिन्छ हैन। किनभने च्याउमा पाइएका विभिन्न प्रकारका पौष्टिक तत्त्वहरूले जुन मान्छे शाकाहारी छ त्यस्ता मान्छेहरूको लागि के छ त एकदम लाभदायक छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। किनकि च्याउमा पाइने विभिन्न प्रकारका पौष्टिक तत्त्वहरूको बारेमा पनि हामी के गर्छौँ त्यहाँ छलफल गर्नेछौँ। कुरा बुझेको बुझेन? च्याउमा एकदम जिरो मात्रामा के त कोलेस्ट्रोल पाइन्छ जसले हाम्रो बडीलाई नोक्सान गर्दैन। कोलेस्ट्रोलले त के गर्छ हाम्रो बडीलाई त नोक्सानै गरेको हुन्छ नि। त्यसमा एकदम जुन कुराले नोक्सान गर्छ त्यो कुरा एकदम 0% मतलब धेरै नगन्य रूपमा पाइन्छ र हाम्रो बडीका लागि जुन लाभदायक हुन्छ त्यो सबै प्रकारका कुराहरू जस्तै प्रोटिन, भिटामिन, मिनरल्स हैन जस्ता हरेक कुराहरू के त यसमा के त हरेक प्रकारका पौष्टिक तत्त्वहरू पाइन्छ। त्यही भएर के छ त यो हाम्रो शरीरको लागि हैन हाम्रो स्वास्थ्यको लागि के छ त लाभदायक छ। र यसका साथसाथै तिमीहरूलाई बताएका थिए कि यो यसमा भिन्न प्रकारको औषधि गुण पनि पाइन्छ। त्यस्ता प्रकारका औषधि गुणको कारणले गर्दा यसलाई विभिन्न प्रकारका हैन भयानक रोगहरूको औषधिको रूपमा जस्तै दम्मा भयो हैन क्यान्सर जस्ता रोगहरू भयो, मधुमेह जस्ता रोगहरू भयो, यस्ता प्रकारका रोगहरूको के त निदानको लागि जुन औषधिहरू तयार गरिन्छ त्यस्ता प्रकारका औषधिहरूमा पनि के को प्रयोग गरिन्छ त च्याउको प्रयोग गरिन्छ। हुनको लागि च्याउमा तिमीहरूलाई बताएका थिए कि च्याउलाई हामीहरू खाद्य पदार्थका रूपमा प्रयोग गर्छौँ किनकि यसले विश्व खाद्य सङ्गठनले पनि अनुमति दिइहालेको छ जसलाई खाद्य पदार्थको रूपमा घोषित गरिदिएको छ। कुरा बुझेको बुझेन? अब ध्यान दिएर सुन्दै जाने। तर पनि केही यस्ता च्याउ हुन्छ जुन च्याउ के हुन्छ त विषालु हुन्छ, जसले के हुन्छ त जसको कारणले गर्दा तिमीहरू कहिले काहीँ यस्ता प्रकारका न्युज सुनेको होला कि च्याउको सेवनको कारणले गर्दा विषालु च्याउ पर्नु भएको कारणले गर्दा त्यसको जान पनि गएको छ मान्छेको। हरेक मतलब यस्ता प्रकारका हामी के त न्युजहरू सुनिरहेको हुन्छौँ। त च्याउमा पनि हामीलाई पहिचान गर्ने तरिका बुझ्नुपर्ने हुन्छ कुन खाने योग्य च्याउ हो हैन, कुन जङ्गली च्याउ हो हैन, त्यसको अलग अलग पहिचान छ। तिमीहरूलाई लास्टतिर म यो कुराहरू पढाउँछु विषालु च्याउलाई कसरी हामी पहिचान गर्न सक्छौँ। तर हामी यसले मुख्य रूपमा छलफल गर्ने हो के रूपमा त हाम्रो मानव स्वास्थ्यका लागि च्याउको जुन महत्त्व छ जसमा तिमीहरूलाई म सर्टली के भन्न चाहन्छु। सबभन्दा पहिले च्याउमा के कस्ता प्रकारका पौष्टिक तत्त्वहरू पाइन्छ जसमा तिमीहरूलाई म यहाँ के भन्न चाहन्छु प्रोटिनको स्रोतको रूपमा अब कति प्रतिशत प्रोटिन पाइन्छ, अन्य वस्तुहरूको तुलनामा च्याउमा कति प्रतिशत प्रोटिन पाइन्छ जस्ता कुराहरूको विषयमा हामी छलफल गर्छौँ। जसमा तिमीहरूलाई थाहा छ च्याउमा यदि कुरा गर्यो भने 19 देखि 35% जति प्रोटिन पाइन्छ, जबकि चामलमा 7.3 भयो, त्यस्तै हामीहरू गहुँमा 12.7 भयो र भटमासमा कति त 38.1% च्याउ पाइन्छ। असरी के हुन्छ त यो प्रोटिन पाइन्छ। अब दिमाग लगाउन फरक वस्तुमा स्पेशल फरक प्रकारका मतलब पौष्टिक तत्त्व पाइन्छ तर यसमा सबै किसिमका पौष्टिक तत्त्व पाइन्छ। प्रोटिनको कुरा हामी गर्छौँ त प्रोटिनमा पनि कम पाइँदैन, 19 धेरै कम पायो त 19%, सबभन्दा बढी पायो त 35%, त धेरै भयो नि।
कुरा बुझेको बुझेन। त्यस्तै अब हामी कुरा गर्छौँ के को लागि, अब प्रोटिन हाम्रो शरीरको लागि वृद्धि विकासको लागि त एकदमै अति आवश्यक के हो त पौष्टिक तत्व हो। हामीहरूको कुरा गर्छौँ के को बारेमा त भिटामिनको रूपको कुरा गर्छौँ, त्यसमा धेरै प्रकारका भिटामिनहरू पाइन्छ जुन हाम्रो शरीरको लागि के हुन्छ त लाभदायक हुन्छ। जसमा यसमा पाइने च्याउमा पाइने धेरै प्रकारका भिटामिनहरू मध्ये जसमा तिमीहरूलाई भनेका थिए राइबोफ्लेभिन जसलाई B2 भन्छौँ हामीहरू, त्यस्तै हामीहरूको नाइसिन हैन, नाइसिन, त्यसपछि पेन्टोथोनिक एसिड, त्यसपछि थाइमिन B1, त्यसपछि बायोटिन, त्यसपछि हाम्रो फोलेट, भिटामिन B12 लगायतका भिटामिनका स्रोत राम्रो स्रोतको रूपमा के हुन्छ त हाम्रो पाइन्छ। अर्को माछा मासु सेवन नगर्ने मानिसहरूको लागि, जुन मानिसले माछा मासु सेवन गर्दैन, अब माछा मासु सेवन गर्नुको मुख्य उद्देश्य के हुन्छ त त्यसमा भएका विभिन्न प्रकारका पौष्टिक तत्व हैन लिनु। जुन मान्छेले मानौ कि शाकाहारी मान्छे छ, जुन मान्छेले माछा मासु खाँदैन, अब त्यसको विकल्पमा त च्याउ त सबभन्दा राम्रो पौष्टिक आहारको रूपमा आउँछ कि आउँदैन? किनकि जुन कुरा हामी माछा मासु खाएर प्राप्त गरिरहेछौँ त्यही कुरा यदि हामी च्याउमा एउटै प्रकारका मतलब एउटा मात्रै च्याउमा पाइरहेको छ, प्रोटिन पनि पाइरहेछ, भिटामिन पनि पाइरहेछ, अन्य प्रकारका मिनरल्सहरू पनि पाइरहेछ, त जुन मान्छेले हामी यसरी बुझ्न सक्छौँ माछा मासु खाँदैन त्यस्ता मानिसहरूको विकल्पमा यो च्याउ के हुन्छ त धेरैभन्दा धेरै लाभदायक हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। कुरा बुझ्यो। त्यस्तै अब हामी कुरा गर्छौँ खनिज पदार्थको रूपमा, त्यसमा अलग अलग प्रकारका खनिज पदार्थहरू पाइन्छ। जस्तै यसमा सबभन्दा प्रशस्त मात्रामा बढी पाइने हो पोटासियम, हाम्रो शरीरको लागि धेरै इम्पोर्टेन्ट हुन्छ पोटासियम, सोडियम हैन। त्यसपछि सोडियम भयो, फस्फोरस, क्याल्सियम भयो, तामा, फलाम आदि के छ त यसमा पाइने के त मिनरल्सहरू छ, खनिज पदार्थहरू छ। त्यसपछि अब कुरा गर्छौँ औषधिको रूपमा, त औषधिजन्य गुण पनि केमा हुन्छ त च्याउमा हुन्छ। जस्तै अब के कस्ता प्रकारका तिमीलाई अहिले बताएका थिए विभिन्न प्रकारको के त डर लाग्दो भयानक रोगहरूको औषधि बनाउनको रूपमा खास गरेर हामीहरूको रातो च्याउहरूको हैन, जुन विषालु च्याउ हुन्छ त्यस्ता प्रकारका च्याउहरूको बढीभन्दा बढी प्रयोग गरिन्छ त्यहाँ। कुरा बुझेको बुझेन? अब धेरै पहिलेदेखि नै चीन, त्यसपछि जापान, कोरिया जस्ता विकसित मुलुकहरूमा च्याउको औषधि गुण पत्ता लागिसकेका थिए र नेपालमा पनि विशेष गरेर आयुर्वेदिक चिकित्सकहरू च्याउको सेवनलाई जोड दिन गरेका छन्। च्याउको नियमित सेवनले मधुमेह भयो, अब जुन मान्छेले च्याउको सेवन गर्छ तरकारीको रूपमा, जस्तै मधुमेह भयो, उच्च रक्तचाप भयो, क्यान्सर लगायतका थुप्रै रोगहरूको प्रतिरोध गर्न सक्ने क्षमता के हुन्छ त विकास भएको हुन्छ। त्यस्ता प्रकारको शरीरमा हामीलाई रोगहरू एट्याक गर्न सक्दैन यदि हामी च्याउको सेवन गरिरहेछौँ भन्ने कुरा बुझेको होइन। यस्ता प्रकारको रोगसँग के हुन्छ त प्रतिरोधात्मक क्षमताको मतलब भयो हाम्रो शरीरमा इम्युनी पावर जुन छ जसलाई हामी रोगसँग लड्ने क्षमता भन्छौँ, त्यस्ता क्षमताको के हुन्छ त डेभलप हुन्छ, अर्थात् त्यस्ता प्रकारको रोग हाम्रो शरीरमा एट्याक गर्न सक्दैन। कुरा बुझेको होइन? त्यसपछि यहाँ दिएको छ त्यसै गरी हाम्रो रातो च्याउबाट विभिन्न प्रकारको औषधि, रातो च्याउ भनेको हाम्रो विषालु च्याउको रूपमा आउँछ। अब तिमीहरूको दिमागमा आउँछ सर अब विषालु त्यो त च्याउ विषालु हो, त विषालु च्याउबाट औषधि बनाइन्छ, त विषालु च्याउ यदि हामी सेवन गर्यौँ भने त्यसले त हामीलाई मतलब के हुन्छ त शरीरमा समस्या आउँछ, हामी मर्न पनि सक्छौँ। त फेरि रातो च्याउबाट औषधि कसरी बनाइन्छ त औषधि त पनि खराबी गर्छ नि, त यस्तो हुँदैन, बिखलाई काटेको हुन्छ। कुरा बुझेको? बिखले मानौ कि तिमीलाई साँप काटिहाल्छ त त्यस साँपको बिख तिम्रो शरीरमा जान्छ, त त्यहाँ हाम्रो जुन औषधि हुन्छ नि त्यो बिखलाई काट्ने बिखै दिन्छ फेरि हाम्रो के त भ्याक्सिनेसनबाट। कुरा बुझेको बुझेन? बिखलाई बिखैले काट्छ नि, लोहालाई कसले काट्छ त त्यस्तै प्रकारले बुझ्नुपर्छ। जुन हाम्रो विषालु च्याउ हुन्छ नि त्यो विषालु च्याउमा भएको गुणको कारणले गर्दा त्यसलाई विभिन्न प्रकारका औषधिहरू बनाउन प्रयोग गरिन्छ, जस्तै रातो च्याउको दिएको छ। कुरा बुझ्नमा आइरहेछ? त यहाँ दिएको छ कनकोड सुन्ची च्याउ हैन, कनकोड के दिएको छ त सुन्ची, कनकोड सुन्ची च्याउ हैन। यो एउटा के हो त हाम्रो च्याउको प्रकार हो हैन। हामी यहाँ हेर्न सक्छौँ यो कनकोड सुन्ची उत्पादन गरिएको छ जुन के को लागि त कस्ता प्रकारका रोगमा, खास गरेर त दममा जुन हुन्छ जसलाई हामी दम भन्छौँ, दम, मधुमेह, क्यान्सर, त्यसपछि पाइल्स र घाँटी सम्बन्धी रोगका लागि के हुन्छ त यो धेरैभन्दा धेरै के हुन्छ त यो च्याउ उपयोगी हुन्छ। कुरा बुझ्यो? यो रातो च्याउको प्रकार मध्ये एउटा हाम्रो दिएको छ। ल यस प्रकारले हामी के बुझ्यौँ भने च्याउमा भिन्न प्रकारका औषधिजन्य गुण पनि हुन्छ। त्यसलाई हामी दुई प्रकारले उपयोग गरियो, एउटा के को रूपमा त खाद्य पदार्थको रूपमा र एउटा के त औषधिको रूपमा। तिमीलाई सोध्छ च्याउलाई खाद्य पदार्थको रूपमा प्रयोग गर्नुको कारण के हुन्छ त हामी त त्यसमा अहिले पढ्यौँ, त्यसमा धेरै प्रकारका प्रोटिन, भिटामिन्स जस्ता मिनरल्सहरू कुराहरूको कुरा गरियो। त्यसपछि तिमीलाई भन्छ औषधिको रूपमा किन प्रयोग गरिन्छ त
त औषधिमा हामी तिमीलाई हेर्दै भनेको यसमा भएका विभिन्न प्रकारको जुन औषधीय जन्य गुण हुन्छ जसले के कस्ता प्रकारको रोगहरूको निदानको के त औषधि बनाउन र हाम्रो शरीरमा विभिन्न प्रकारको प्रतिरक्षात्मक जुन हुन्छ प्रणाली त्यसलाई वृद्धि गराउन डेभलप गराएपछि हाम्रो शरीरमा त्यस्ता प्रकारको रोग एट्याक गर्न सक्दैन जस कारणले गर्दा यसलाई के त औषधिको रूपमा पनि के गर्ने गरिन्छ त प्रयोग गर्ने गरिन्छ। कुरा बुझ्नु आएको हैन? ल त्यसपछि अब च्याउबाट के कस्ता प्रकारको हामी आर्थिक आम्दानी गर्न सक्छौँ त अब मानौँ कि जसलाई अब जुन वस्तुमा जस्तै मैले च्याउको कुरा गर्छु त्यसमा दुई किसिमको मुख्य रूपमा विशेषता छ, एउटा के त औषधिको रूपमा एउटा के त खाद्य पदार्थको रूपमा। अब जुन मान्छेलाई हैन च्याउसँग सम्बन्धित के छ त ज्ञान छ हैन, कस्ता प्रकारका च्याउबाट औषधि बन्छ, कस्ता प्रकारका च्याउलाई हामीहरू खाने खाद्य पदार्थको रूपमा प्रयोग गर्छौँ, यदि यस्ता प्रकारका ज्ञान भएको मानिसहरू यदि छ भने त हामी सिम्पली भन्न सक्छौँ यो कुराहरूलाई प्रयोग गरेर मान्छेले जस्तै च्याउको खेती गरेर भयो अथवा हाम्रो जुन विषालु च्याउ हुन्छ त्यो विषालु च्याउको पहिचान गरेर त्यसलाई औषधि बनाउनको रूपमा प्रयोग गरिन्छ हैन। त्यसको बारेमा पनि यदि सम्बन्धित नलेज छ भने त्यो मान्छेले के त यसको व्यापारी गरेर हैन आफ्नो आर्थिक अवस्थालाई बलियो पार्न सक्छ कि सक्दैन? त च्याउलाई के को रूपमा हामी लिन सक्छौँ त च्याउको आर्थिक महत्त्व के छ भन्ने कुरा बुझ्नको लागि हामी सिम्पली के बुझ्छौँ भने हामी सिम्पली के बुझ्छौँ भने वास्तवमा च्याउबाट हामी च्याउ अब धेरै मान्छे यस्तो छ नि जुन मान्छेहरू के गर्छ त च्याउको खेती गरेर एकदम आफ्नो आर्थिक स्थितिलाई एकदम बलियो बनाएको छ किनकि यो धेरै महँगो बिकिन्छ। जुन मान्छेलाई अब औषधिजन्य कुराको बारेमा यदि नलेज छ भने यस्ता पनि च्याउ छ जुन च्याउ के त 50,000-60,000 को केजी बिकिन्छ। कुरा बुझेको होइन? जुन हाम्रो औषधिजन्य च्याउहरू हुन्छ र तरकारीको कुरा गऱ्यो भने 400-500 को केजी बिकिरहेको हुन्छ। अब दिमाग लगाउन, तर यसको खेती गर्नको लागि खेतमा जानु पर्दैन। च्याउ भनेको एउटा कस्तो प्रकारको बिरुवा हो त हरितकण नभएका बिरुवा हो। त हरितकण नभएको बिरुवा कस्तो ठाउँमा त जहाँ प्रकाश हुन्छ त्यस्तो ठाउँमा त उब्रिँदैन नि, यो कहाँ त हाम्रो अन्ध्यारो कोठामा। त यसको खेती हामी खास गरेर के त अन्ध्यारो ठाउँमा गर्ने गर्छौँ, न कि खेतमा जानुपर्ने हुन्छ हामीलाई। कुरा बुझेको होइन? हुनको लागि धेरै प्रकारका च्याउहरू छ जसमध्ये हामी यहाँ कन्ने च्याउको एउटा धेरै प्रकारका च्याउ जस्तै गोब्रे च्याउ हुन्छ, डल्ले च्याउ हुन्छ हैन, कन्ने च्याउ हुन्छ, जसमध्ये हामी यहाँ कन्ने च्याउको खेती कसरी गरिन्छ र यो खेतीबाट कसरी आफ्नो आर्थिक स्थितिलाई बलियो पार्न सक्छ भन्ने कुराको विषयमा पनि यहाँ छलफल गर्नेछौँ। यसको प्रोसेसलाई पनि हामी बुझ्नेछौँ। कुरा बुझेको होइन? त्योभन्दा पहिले अब यहाँ दिएका कुरालाई अलि बुझौँ। अब यहाँ दिएको छ च्याउमा पाइने पौष्टिक तत्त्व, यसको औषधीय महत्त्वले गर्दा च्याउको के त व्यावसायिक खेती गर्ने गरिएको छ र यसबाट प्रशस्त आर्थिक आयोजन गर्न सकिन्छ। च्याउको व्यावसायिक खेतीले स्वरोजगार, मान्छेलाई कुनै पनि प्रकारको रोजगार खोज्नु पर्दैन हैन, स्वरोजगार आफैमा एउटा के त रोजगार सृजना गर्न सकिन्छ। कुरा बुझेको बुझेन? त्यसपछि सृजना गर्न सकिन्छ। त्यसपछि जुम्ला लगायतका ठाउँमा पाइने जुन एउटा जातिको च्याउ नाम दिएको छ मोरकिला च्याउ। जुम्ला जुन छ नि, जुम्ला हाम्रो नेपालको विकट ठाउँमा पर्ने हुन्छ जुम्लाहरू होइन। त यहाँ दिएको छ जुम्ला लगायतका ठाउँमा पाइने जुन एउटा कुन प्रकारका च्याउ त मोरकिला च्याउ। कुन जातिका त मोरकिला च्याउ, जसलाई हामी गुच्ची च्याउ पनि भन्छौँ। यसको अर्को नाम के हो त स्थानीय भाषामा सायद यसलाई कुन च्याउ भन्छ त गुच्ची च्याउ पनि भनिन्छ। यसको अन्तर्राष्ट्रिय बजारमा प्रति किलोको दरले यदि हामी भन्यो $100 भन्दा पनि बढी। दिमाग लगाऊ। अब जुम्ला लगायतका वरिपरि ठाउँमा पाइने च्याउमा एउटा यस्तो च्याउ छ जसलाई हामी के त कुन च्याउ भनेर चिन्यौँ त गुच्ची च्याउ, अथवा यसलाई के भन्यो त अर्को नामले मोरकिला च्याउ। त्यही मोरकिला च्याउलाई गुच्ची च्याउ भनियो। कुरा बुझेको छैन? अब त्यो च्याउ त्यसमा के हुन्छ त औषधिक जन्य गुण हुन्छ। अब दिमाग लगाउन, त्यो च्याउ $100 कति 500 कि छ कि 100 छ? 100 भन्दा बढी होला, 100 भन्दा बढी होला नि। 100 के त डलर। अब दिमाग लगाउन, $100 भन्दा प्लसमा नयाँ किताबमा त्यो अर्कै कुरा छ। 500 दिएको छ रे नयाँ किताबमा, $100 दिएको छ। अब नयाँ किताबमा सुन, जे गर्ने सुन, यस्तो छ पुरानो किताबलाई हामी नमाने कि नयाँ किताबहरू अपडेट भइरहेको हुन्छ हैन, तब त के गर्ने? अब नयाँ किताब त अपडेट भइरहेछ, यहाँ 100 के दिएको छ, उता 500 दिएको छ। यस्तो छ के जुन नयाँ किताबमा दिएछ त्यसैको आधार हामीलाई मान्नुपर्ने हुन्छ। कुरा बुझेको छैन? अहिले शान्त न, बढी किन बोल्छ? बढी नबोल्न भने अफिसमा जान्छ फन्ना ठाउँमा, त अहिले किन बोल्छ?
अहिले शान्त भएर बस्दिन पछि बोल्ने नि तिमीहरूलाई अहिले के भन्छु नयाँ किताबमा जुन कुरा दिएछ त्यसको दाममा मान्नुपर्ने हुन्छ ठिक छ पुरानोमा $500 दिएको थियो तर नयाँमा के दिएछ त 121लाई मान्नुपर्ने हुन्छ कुरा बुझेको होइन नत्र म त्यसलाई चेक गरेर तिमीहरूलाई पछि भनिदिन्छु ए वास्तविकता के हो भन्ने कुरा तिमीलाई बताइदिन्छु ठिक छ तर नयाँ किताबमा अपडेट भएको हुन्छ मिस्टेक भएकोलाई सच्याएका हुन्छन् कुरा बुझेको होइन अब दिमाग लगाउ न अब त्यो प्रति केजीमा $100 भन्नु कति धेरै म जुन भनेको थियो नि 50,000 को बेला कुरा हैन त्यो त्यही हिसाबले भनेको थिएँ अब अहिले मानौँ कि डलरको कति भइरहेछ $1 को 126 छ अब 126 सँग गुणा गरियो हैन त यस्तो अवस्थामा कति हुन्छ 126 मा दुईटा जिरो 12,000 मानौँ लगभग 15,000 14,000 को बीचमा प्रति केजी किलो बिकिन्छ त कम त भएन नि 500 भइदिएपछि त 50,000 मा गइहाल्थ्यो हैन त्यही हिसाबले म भनेको थिएँ तिमीहरूलाई अब एकछिन ध्यान दिएर सुन है यत्रो महँगो बिक्ने जुन हाम्रो च्याउ हुन्छ त च्याउको खेतीबाट के त आयोजन गर्न सकिन्छ कि सक्दैन आर्थिक अवस्थालाई बलियो पार्न सक्छ कि सक्दैन भन्छ हैन सजिलैसँग सक्छौँ हामीहरू ल ए त्यो यो जुम्ला जिल्लामा भयो अब नबोल जुम्ला जिल्लामा जुन हाम्रो के त एउटा यस्ता प्रकारका च्याउ छ गुच्ची च्याउ जुन के त त्यसमा भएको औषधि गुणको कारणले गर्दा त्यो के त धेरै महँगो बिकिन्छ अर्को कुरा के त नेपालका जैविक प्रविधिबाट च्याउको सुकुटी अब च्याउका विभिन्न प्रकार पनि मात्रै च्याउलाई हामीहरू के त खाद्य पदार्थमा त हामी तरकारीको रूपमा खान्छौँ यसका साथसाथ च्याउलाई हामीहरू अलग अलग प्रकारका के त परिकार बनाएर जस्तै तिमीहरूलाई थाहा छ जैविक प्रविधिबाट हामीले सुकुटी बनाउने अचार बनाउने राम्रो आयोजन स्रोतको रूपमा यसलाई प्रयोग गर्न सक्छौँ माने च्याउको नहीं बुझी बात हाँस केलाई बिचमा बसी हाँस पढाउने टाइममा डिस्टर्ब नगर त्यो कुरा बुझिराख बिना मतलबको कपाई फोडिदिन्छु अहिले ल सुन ध्यान दिएर अहिले हामीले के बुझ्यौँ भने च्याउलाई मात्रै तरकारी र औषधिको मात्रै नभएर मतलब च्याउलाई मात्रै तरकारी र औषधिको रूपमा मात्रै नभएर च्याउका अलग अलग परिकार बनाएर त्यसलाई भण्डारण गरेर हामीहरू के गर्न सक्छौँ बेचेर आयोजन गर्न सक्छौँ जस्तै च्याउको अचारको कुरा गर्छौँ जुन मार्केटमा पाइहाल्छ त्यसपछि च्याउको सुकुटी जेका सुखडी कहै छै अपना सब सुखा के जब बनिन्छ ओकर प्रक्रिया अपना सब पढ्बे करबै हैन त च्याउलाई हामीहरू मात्रै ताजा रूपमा तरकारीको रूपमा प्रयोग गर्छौँ औषधिको रूपमा यसको साथसाथ हामी यसलाई के त अलग अलग परिकारका रूपमा पनि हैन च्याउको केचप हुन्छ हैन त्योहरू पनि हुन्छ यस्ता प्रकारहरू बनाएर पनि हामी आयोजन गर्न सक्छौँ अर्थात् हामीले के भन्न सक्छौँ कि वास्तवमा च्याउलाई हामीहरू हेर्यौँ भने च्याउको खेतीले च्याउलाई हामी उचित तरिकाले सदुपयोग गर्यौँ भने हैन च्याउबाट हामी धेरैभन्दा धेरै के गर्न सक्छौँ त आम्दानी प्राप्त गर्न सक्छौँ मतलब आर्थिक अवस्थालाई के गर्न सक्छौँ हामीहरू सुदृढ बनाउन सक्छौँ बलियो बनाउन सक्छौँ कुरा बुझेको बुझेन अब तिमीलाई क्वेसन यस्ता प्रकारको क्वेसन सोध्यो भने हामी सजिलैसँग यो कुरालाई बुझ्न सक्छौँ ल अब दिएको छ च्याउको खेती अब ध्यान दिएर सुने च्याउको खेतीमा तिमीहरूलाई यहाँ च्याउको अलग अलग प्रकारका च्याउको अलग अलग तरिकाले खेती गर्ने गरिन्छ जसमध्ये तिम्रो बुकमा जुन दिएको छ कन्ने च्याउलाई हामी कुन प्रोसेसमा कन्ने च्याउको उत्पादन कसरी गर्न सक्छौँ त्यसको पुरै प्रोसेस दिएको छ हुनको लागि तिमीहरू यहाँ हेर्न सक्छौ पेज नम्बर 30 मा यहाँ तलमा हेर्न सक्छौ यहाँ च्याउको खेती गर्ने क्रममा हेर धेरै च्याउहरू उब्रिएको देख्न सक्छौँ हामीहरू तर यसको प्रोसेस के हो यसलाई हामी कसरी उबार्न सक्छौँ यसको खेती कसरी गर्न सकिन्छ त्यो होल प्रोसेसको बारेमा हामी यहाँ विशेष रूपमा छलफल गर्नेछौँ त्यो भन्दा पहिले यहाँ दिएको छ च्याउ खेती भिन्न किसिमबाट गर्न सकिन्छ र च्याउको प्रजाति अनुसार खेती गर्ने विधि के हुन्छ त फरक हुन्छ अब एकै प्रकारको त च्याउ हुँदैन नि खाने च्याउमा पनि फरक प्रकारको च्याउ हुन्छ त्यसपछि केही च्याउहरूको साधारण प्रविधिमा अपनाई घरमै यसको के गर्न सकिन्छ उत्पादन गर्न सकिन्छ भने कुनै च्याउहरूलाई उत्पादन गर्नको लागि विशेष प्रविधिको प्रयोग गर्नुपर्छ माने कुछ च्याउ सब एहन तेकरा अपन सब साधारण प्रकार से घर में भी उपजा सकै छी लेकिन कुछ प्रकार के च्याउ सब एहन है कोन प्रजाति के जेकरा उपजाबे के लागि एकटा विशेष प्रकार के टेक्नोलॉजी के आवश्यकता चाहिए प्रविधि के आवश्यकता पर्छ बात समझवाली कहले त विशेष रूपमा हामीले यो च्याप्टरमा घरमा जुन च्याउलाई हामीहरू घरमा नै उबार्न सक्छौँ त्यस्ता प्रकारका च्याउको बारेमा हैन त्यसको प्रोसेसको बारेमा कसरी उबार्न सकिन्छ त्यो होल प्रत्येक कुरा हामीहरू एक एक गरेर बुझ्ने प्रयास गर्छौँ ठीक छ यहाँ परालमा उत्पादन गरिएका कन्ने च्याउको खेती गर्ने जुन तरिका छ त्यसको बारेमा यहाँ तल दिएको छ अब कन्ने च्याउको खेती कसरी गरिन्छ त हाम्रै वरिपरि हैन भएका विभिन्न प्रकारका वस्तुहरूबाट जसमा सबभन्दा बढी इम्पोर्टेन्ट हामी जुन कन्ने च्याउको खेती गर्छौँ जसमा सबभन्दा बढी इम्पोर्टेन्ट सोर्स हाम्रो के त
तिमीहरूलाई थाहा छ कि च्याउ त सडे गलेको ठाउँमा पाइन्छ। त विशेष रूपमा हाम्रो के त परालबाट परालको प्रयोग गरेर, माने जो पोरा रह्यो बे वही पराललाई प्रयोग गरेर हामीहरू त्यसलाई विभिन्न प्रक्रियाद्वारा के गर्छौँ त हामीहरू त्यसलाई सडाउने गलाउने काम गर्छौँ हैन। मतलब च्याउ उबर्ने टाइपको इन्भाइरोमेन्टको क्रिएट गरेर परालमा केमा त परालमा तिमीहरू हेरेको पनि होला कहिले काहीँ हाम्रो जुन परालको जुन टालहरू हुन्छ नि त्यस्ता टालहरूमा जब तल्लो भागमा जहाँ पानी परेको हुन्छ नि त्यस्तो ठाउँहरूमा जब पराल सडिहालेको हुन्छ त्यो सडेको ठाउँमा के उब्रेको तिमीहरू देखेको हुन्छ त च्याउ देखेको छ कि छैन यस्तो हो त त्यो च्याउ हो त। त्यस्तै अब त्यसलाई त्यस्तो प्रकारको इन्भाइरोमेन्ट भेट्छ त्यस्तो प्रकारको अनुकूल वातावरण भेट्छ त्यहाँदेखि त्यस्तो ठाउँमा उब्रिहाल्छ। त हाम्रो त्यो त प्राकृतिक रूपमा उब्रिएका हुन्छ तर हामीलाई त यहाँ च्याउको खेती गर्नु छ नि एउटा दुईटाले थोरै काम गर्छ कमसेकम बढीभन्दा बढी उब्जाउनु पर्यो नि हैन। त यसको तरिका दिएको छ। यसको लागि हामी विशेष रूपमा के को प्रयोग गर्छौँ त परालको प्रयोग गरेर कन्ने च्याउको खेती कसरी गरिन्छ त्यसका हामी के त पुरैको पुरै चरणबद्ध रूपमा त्यसको प्रोसेसलाई पढ्नेछौँ। कुरा बुझ्यो। त अब यहाँबाट हामीहरूको कन्ने च्याउको खेती गर्ने प्रक्रिया जुन दिएको छ त्यो कुराको बारेमा आज मेरो विचारमा छोडिदेऊ। किनकि अब यसमा धेरै स्टेप बाई स्टेप तिमीहरूलाई चरणबद्ध रूपमा यसको बारेमा भन्नुपर्ने हुन्छ। अलिक टाइम अलिक कम छ त्यही भएर यसको अब यो च्याउ कन्ने च्याउको खेती गर्ने जुन प्रोसेस छ नि हामी भोलिको क्लासमा छलफल गर्नेछौँ। धेरै इम्पोर्टेन्ट छ। कुरा बुझ्यो। कन्ने च्याउको हुनको लागि तिमीहरूलाई लाग्छ कि सर यहाँ त 10वटा पोइन्टमा डिस्क्राइब गरिएको छ तर एकदम सजिलो छ। तिमीहरूलाई म एकदमै घरेलु टाइपको तरिका बताइदिन्छु के गर्ने कसरी गर्ने हैन। व्यावहारिक रूपमा हामी यसलाई सिक्ने प्रयास गर्छौँ। यस्तो होइन कि त्यो किताबमा लेखेको छ त्यसलाई रट्ने हिसाबले हामी कुरा गर्दैनौँ। हामी व्यावहारिक हिसाबमा कुरा गर्ने गर्छौँ। कुरा बुझेको होइन। त्यसका प्रोसेसलाई बिस्तारै स्टेपली भन्दाखेरि तिमीहरू बुझिहाल्छौ कि कन्ने च्याउको खेती कसरी गरिन्छ। ल अब यो कुरा हामीहरू के त